नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई TeckyMind सुमन YouTube च्यानलमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई देखाउने छु कि मेरो YouTubeबाट सेकेन्ड पेमेन्ट कति आएको छ र YouTubeको जति पनि इन्कम हुन्छ त्यो चाहिँ एडसेन्स अकाउन्टमा आउने गर्छ र त्यसको लागि पहिला चाहिँ गुगलमा जानुपर्ने हुन्छ र गुगलमा गइसकेपछि त्यहाँनिर तपाईले एडसेन्स लेख्नु पर्ने हुन्छ र अब चाहिँ यहाँनिर तपाईले एडसेन्स देख्न सक्नुहुन्छ र गुगल एडसेन्समा ट्याप गर्नु होला र साथीहरु यहाँनिर तपाईले देखिराख्नु भएको होला गुगल एडसेन्स चाहिँ ओपन भइसकेको छ र यहाँनिर चाहिँ सुरुमा ब्यालेन्स भनेर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ $23.37 आइसकेको छ र सेकेन्ड पेमेन्ट पाइसकेपछिको $23.37 चाहिँ फेरि पनि आइसकेको छ र यहाँनिर तपाईले लास्ट पेमेन्ट भनेर देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ $109.87 देख्न सक्नुहुन्छ र अब चाहिँ $109.87 चाहिँ मेरो सेकेन्ड पेमेन्ट हो र नेपालीमा कन्भर्ट गर्ने हो भने यो चाहिँ कति हुन्छ त, त्यसको लागि चाहिँ म यहाँनिर तपाईले देखाउन गइरहेको छु। $109.87 इन्टु इन नेपालीज रुपीज र साथीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 12,793 र यो चाहिँ अहिलेको डलरको रेट अनुसारको पैसा हो। तर मैले चाहिँ यो पेमेन्ट चाहिँ अप्रिलमा नै पाएको हो र अप्रिलमा चाहिँ डलरको रेट चाहिँ 120 थियो र 120 को हिसाब गर्ने हो भने मेरो पेमेन्ट चाहिँ 13,000 आएको थियो र यो डलरको रेट चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। कहिले 120 हुन्छ भने कहिले 118 होला, 116 होला, त्यो चाहिँ तलमाथि गइरहेको हुन्छ। र साथीहरु एउटा कुरा म तपाईहरुलाई भन्न चाहन्छु, यदि तपाईको YouTube च्यानलमा चाहिँ $100 भन्दा माथि $100 आयो भने चाहिँ YouTubeले तपाईलाई यो पेमेन्ट गर्छ र यो पेमेन्ट चाहिँ YouTubeले 21 गते दिन्छ र यो चाहिँ इंग्लिश डेट 21 हरेक महिनाको इंग्लिश डेटमा 21 तारिखमा उले पेमेन्ट चाहिँ रिलिज गरिदिन्छ। तर त्यो पेमेन्ट आउनको लागि चाहिँ 2-3 दिन लाग्छ, किनकि त्यहाँनिर चाहिँ पेमेन्ट आइसकेपछि चाहिँ बैंकमा पनि यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। डलरै नेपालीले कन्भर्ट गरेर तपाईको अकाउन्टमा भने 2-3 दिन पछि आउँछ। र साथीहरु, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला र यदि तपाईले यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरुलाई शेयर गरिदिनु होला र यदि कुनै गुनासो वा कुनै कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।